अब त भेटिसक्यो होला हो र केही पनि हुँदैन तपाईँ ठाउँमा आइपुग्नु भएको छ कि फेसबुकबाट मेरो युट्युब च्यानलमा सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. यसरी नै विभिन्न बाधा अडचन नयाँ समस्याहरू परिवारमा आइरहन्छन् कहिलेकाहीँ. विशेष गरेर हामी आफ्नो बच्चा बच्चीको लागि धेरै नै मेहनत गरिरहेको हुन्छौँ, बच्चा बच्चीको भविष्यको लागि धेरै नै सोच्छौँ, तर पनि कहिलेकाहीँ हामी बच्चा बच्चीसँग धेरै खेल्दैनौँ, धेरै बुझ्दैनौँ, उसको भावनाहरू बुझ्ने कोसिस गर्दैनौँ, कहिलेकाहीँ त्यस्तो गर्छौँ. त्यही भएर पनि आफूले चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ सधैँ उसलाई अराउने मात्रै होइन, उसले के बोल्न चाहन्छ, उसका भावनाहरू पनि बुझ्ने होइन, उसका भावनाहरू पनि सुन्ने गर्नुपर्दछ. र यसरी नै तपाईँको घरमा भएको बच्चा पनि कुनै दिन आफूलाई नसोधी हिँड्यो भने कस्तो महसुस हुन्छ, कस्तो समस्या पीडा आउँछ, अनि यसलाई मध्यनजर गरेर चाहिँ हामीले बच्चाहरूको मनोभावना बुझ्नुपर्छ. के चाहन्छन्, के गर्न चाहन्छन्, उसको मनमा के चलिरहेछ, के खान चाहन्छन्, कहाँ जान चाहन्छन् होइन, यी भावनात्मक कुराहरू सेयर गर्नुपर्छ, साट्नुपर्छ, बुझ्नुपर्छ. बुवा आमाले चाहिँ बच्चा बच्चीलाई चाहिँ मात्रै गार्जेनसिप गर्ने, यो गर है, स्कुल जा, होमवर्क गर, खालि काम मात्रै गर, अथवा बच्चासँग बोल्ने बित्तिकै के अर्डर दिए जस्तो मात्रै नहोस्, त्यस्तो भयो भने बच्चाले चाहिँ कहिले पनि आफ्नो आमा बुवासँग फ्यामिलीसँग आएर चाहिँ नजिक आउने कोसिस गर्दैन. किनभने नजिक आयो देखियो भने चाहिँ खालि केही काम हराइहाल्ने, ल किन नपढेको, किन होमवर्क नगरेको, किन गेम खेलेको, किन यसो गरेको, खालि किन यो गर्यो, यो गर्नु हुँदैन हुँदैन मात्रै भन्यो भने पनि बच्चाले चाहिँ यो कुरालाई चाहिँ यो यस्तो कुराले बच्चालाई असर पर्छ. किनभने उसले चाहिँ फ्यामिली र फ्रेन्डली चाहिँ हुनै सक्दैन. त्यस कारणले बच्चासँग खेल्ने, नाच्ने, हाँस्ने, जोक गर्ने होइन, उसको भावनाहरू बुझ्ने, कति ठाउँ उसले गल्ती गर्यो भने पनि त्यसरी धेरै नहकार्ने गर्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ होइन. थ्याङ्क यू सो मच, आज बच्चा भेट्यो, धेरै खुसी छु म पनि, र उसको मम्मीहरू पनि धेरै खुसी हुनुहुन्छ. फेरि पनि तपाईँहरू सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु.